यही पृष्ठभूमिमा आज म तपाईहरुको अगाडि नेपाली कांग्रेस पार्टीको यो गौरवशाली पार्टीको महामन्त्रीको उम्मेदवारको रूपमा प्रस्तुत भएको छु। मेरा दुईटा छोरीहरू जो सानसाना छन् अहिले, ती 20-21 वर्षको भएका हुनेछन्। तिनीहरूलाई लिएर म काठमाडौँको सडकमा घुम्दै गर्दा वा नेपालको कुनै कुना कन्दरमा जाँदै गर्दा यति मात्र भए पुग्छ, परबाट कसैले देख्दै गर्दा बडो मायाले एकपटक जय नेपाल भनेर भन्दै पुग्छ। समृद्ध नेपाल के भयो भने समृद्ध हुन्छ नेपाल। नेपालमा एयरपोर्टको संख्या बढ्यो भने, नेपालमा चुचो रेल दुई तीरबाट आयो भने, नेपालमा पानी जहाज दौड्यो भने, नेपालको बाटोहरू फराकिलो भयो भने, धरहराको टुप्पोबाट हेर्न पाइयो भने, अनि भ्यू टावर बन्यो भने नेपाल समृद्ध हुन्छ। मैले कसैमाथि व्यङ्ग्य गरेको होइन, ओलीले यो गर्नुभयो, नेकपा एमाले गर्छ, अब काङ्ग्रेस यसको बारेमा टिप्पणी गर्दै काङ्ग्रेसले कसले के गर्यो छोडिदिन्छ त काङ्ग्रेसले भन्छ, कसले के गर्यो छोडिदिनु हामी छ। त्यो समृद्धिभित्र रेल छ, तर रेलमा चढ्ने मान्छेको बारेमा अत्तो पत्तो छैन। त्यो समृद्धिभित्र अग्लो भ्यू टावर छ, त्यो धेरै अग्लो भएकोले तल भुइँका मान्छेहरू देखिँदैन। हाम्रो कार्यक्रम समृद्ध नेपाल सुखी नेपाली होइन, समुन्न नेपाल सम्मानित नेपाली हो। And there is a fundamental difference. आधारभूत फरक छ। अगाडि बढाउन चाहन्छु। नेपाली कांग्रेसको 14औं महाधिवेशनको क्रममा यो पार्टीको महामन्त्री पदको उम्मेदवारको रूपमा यहाँ उभिएर मैले आफैलाई प्रस्तुत गर्न पाउनु पनि मेरो लागि अत्यन्त ठुलो गौरवको विषय हो। यो हलमा थुप्रै मलाई माया गर्ने साथीहरू हुनुहुन्छ, मैले सम्मान गर्ने मेरा अग्रजहरू हुनुहुन्छ, साथीहरू हुनुहुन्छ। तर मैले एकछिन यहाँ आँखा चिम्म गरेँ भने म यो हलभन्दा धेरै पर उडान भर्न सक्दछु, म धेरै परसम्म जान सक्दछु। मैले आँखा चिम्म गरेँ भने म कल्पना गर्न सक्दछु एउटा विशाल रुखमुनि, रुखको छारी मुनि बसिरहेको छु अनि हजारौं मानिसहरू एकैपटक जय नेपालको नारा घुन्काइरहेका छन्, जय नेपाल भनिरहेका छन्। त्यो जय नेपाल भन्ने भिडमा टोपी लगाउने पनि छ, धोती लगाउने पनि छ। त्यो जय नेपाल भन्ने भिडमा तल समथर भूमिका मानिस पनि छन्, पहाडका मानिसहरू पनि छन्, त्यहाँ जनै लगाउने पनि छन्, जनै नलगाउने पनि छन्, त्यहाँ सबै थरीका मानिसहरू छन्। ती सबैले एकैपटक जय नेपाल भनेको गुन्जिरहेको म कल्पना गर्न सक्दछु। मैले यो पार्टीको सदस्यता कुन मितिमा लिएँ, कहिले लिएँ मलाई थाहा छैन। मैले पार्टीको सदस्यता धेरै जानेर बुझेर लिएको पनि होइन, तर पार्टीको सदस्यता नलिए तापनि यो पार्टीसँगको सम्बन्ध बसेको करिब 30 वर्ष भइसकेछ। 2046 सालको जनआन्दोलनको बेलामा म केवल कक्षा 9 मा मात्रै थिएँ। यी काठमाडौँको रातोपुलमा जन्मिएको हुँ म, 12 आमासँगै अरू मेरा 2 भाइ 1 दाइ सँगसँगै हुर्किएको हुँ एउटा संयुक्त परिवारमा। तर केटी हुँदै गर्दाखेरि हजुरआमा हामीसँगै हुनुहुन्थ्यो। हजुरबा कहिले मधेस, कहिले पहाड, कहिले काठमाडौँ गर्नुहुन्थ्यो, धेरै बोल्नुहुन्न थियो। तर मेरो हजुरआमा बडो गर्व गरेर आफ्नो श्रीमानको कथा सुनाउनुहुन्थ्यो। हाम्रो हजुरबा सेनामा हुनुहुन्थ्यो, नेपाली सेनामा काम गरिरहँदै गर्दा शहीद यज्ञबहादुर थापालाई जेल सार्दै गर्दाखेरि नेपाली सेनाको सैनिक भएर जेल सार्दै गर्दा एउटा विद्रोहीलाई सहयोग गरेको कारणले गर्दा करिब 1 वर्ष जेल बस्नु परेको र सजाय भोग्नु परेको कथा मेरो हजुरआमा बडो गौरवका साथ सुनाउनुहुन्थ्यो। मेरो आमाको बा अहिले पनि हुनुहुन्छ, यहीँ बस्नुहुन्छ, करिब 100 वर्ष पुग्नुभयो। नेपाली कांग्रेसको अहिले ज्येष्ठ राजनीतिक सभाको सदस्य हुनुहुन्छ। मेरो आमालाई पनि त्यसको ठुलो छाप थियो, आमालाई थियो, बालाई थियो, परिवारको सबै सदस्यहरूलाई थियो। हामी सबैले के थाहा थियो केटी भएर यी काठमाडौँ हुर्कँदै गर्दा भने हाम्रो बा आमा सबैजना काङ्ग्रेस हुन् भन्ने थाहा थियो। हाम्रो घरमा पहाडबाट सोलुखुमबाट थुप्रै नेपाली कांग्रेसमा काम गरेका पार्टीका साथीहरू आउनुहुन्थ्यो, खास गरिकन हाम्रो नातेदारहरू। बा सरकारी कर्मचारी भएको हुनाले गर्दा सायद हाम्रो घर अलिकति सुरक्षित पनि थियो होला। कति बेलामा काठमाडौँमा घर उनीहरू थोरै भएर पनि होला। हामीको असाध्यै धेरै
नेपाली कांग्रेसको झण्डा बोक्ने अग्रजहरू आउनुहुन्थ्यो। उहाँहरूको कुराहरू सुन्दै गर्दा त्यो कलिलो मनमा, कलिलो मस्तिष्कमा कहिले छाप बसेछ त्यसको अत्तो पत्तो हुने भयो। धेरै पछाडि गएर मात्रै कांग्रेस भएको कुरा किन भयो भन्ने प्रश्न आफैसँग सोध्न थाले। तर जतिखेर सोध्न थाले त्यतिखेर मलाई प्रत्येक पटक नजानिकन गरेको त्यो निर्णय, थाहा नपाइकन गरेको त्यो निर्णयमा प्रत्येक पटक मलाई गौरव मात्रै भयो। जय नेपाल भनेको कुरामा गौरव मात्रै भयो, चारतारे झण्डा उठाएको कुरामा गौरव मात्रै भयो। म कहिलेकाहीँ एक्लै बस्दै गर्दा आफूसँगै मनमा नै सम्झने गर्छु। 2006 साल मैले अहिले आफ्नै बारेमा कुरा गरेँ, जतिखेर म 15-16 वर्षको थिएँ। 2006 सालमा जतिखेर नेपाली कांग्रेसले मुक्ति आन्दोलनको घोषणा गर्यो, राणाशाहीका विरुद्धमा अब हामीले जिहाद छाड्ने हो भनेर तिथिमिति तोक्यो, आफ्नो घोषणा पत्र पढ्यो। त्यो बेलामा त्यस्तै 15, 16, 18, 20, 21, 22, 24, 25 वर्षका थुप्रै नौजवानहरू, तन्नेरीहरूले जय नेपाल भने। म कांग्रेस भएकोसँग आफ्नो नाता जोडे, सम्बन्ध जोडे, सङ्गत जोडे। त्यो नाता सम्बन्ध जोड्दै गर्दाखेरि त्यो 18, 20, 22, 25 वर्षको ती तन्नेरीहरूलाई 2007 साल फागुन 7 गते नै गएर नेपालमा प्रजातन्त्र आउँछ भन्ने कुराको कुनै पनि त्यसको अनुमानै थिएन। ती कोही आफ्नो लागि लडिरहेका थिएन, तिनको कुनै निजी आकांक्षा थिएन, न परिवारका बारेमा सोचिरहेका थिए, न आफ्ना बारेमा सोचिरहेका थिए, तिनको न सपना न तिनको आफ्नो निजी सपनाको बारेमा सोचिरहेका थिए। त्यहाँ कहीँ पनि आफ्नो थिएन, केवल उनी अरूका बारेमा सोचिरहेका थिए। त्यहाँ कहीँ पनि मका बारेमा सोचिरहेका थिएनन्, हामीका बारेमा सोचिरहेका थिए। म कहिलेकाहीँ सम्झन्छु 2017 सालपछि, थुप्रै यहाँ हुनुहुन्छ 17 सालपछि काम गरेका अग्रजहरू त यहीँभित्र हुनुहुन्छ। 17 सालपछि 30 वर्ष त्यो पञ्चायतको दिनहरूमा एकपटक जय नेपाल भन्न छाडिदियो भने, जय देश जय नरेश भन्ने नारा मात्र लगायो भने पाउमा सत्ता हुन्छ। तर जय देश जय नरेश भनेर जय नेपाल भन्यो भने कि हातमा नेल हुन्छ कि भाग्यमा जेल हुन्छ। तर जय देश जय नरेश भने जय नेपाल भनिरह कति मारिए। अहिले हाम्रै पार्टी सभापति, पार्टीको वरिष्ठ नेतादेखि लिएर अहिले पार्टीमा क्रियाशील कतिपय नेताहरूले 16 वर्ष, 12 वर्ष, 14 वर्ष लगातार पटक पटक गरेर निर्वाचन, जेल, यातना, एउटा निर्णयबाट आफ्नो फेरिन्थ्यो। तर त्यहाँ पनि फेरि आफ्नोका बारेमा सोचेन, अरूका बारेमा सोचे। त्यहाँ पनि म थिएन, हाम्रो बारेमा सोचे। यही त्रिचन्द्र कलेज पढेको मसँगै पढेको मेरो कक्षाको साथी सुबोध अधिकारी अहिले पनि सत्यको खोजीमा छ, अहिले पनि न्यायको खोजीमा छ। लमजुङमा उनको पिता मुक्तिनाथ अधिकारीलाई दिनमा, मध्य दिनमा घरबाट लिएर गइयो, अलि पर लगियो, घोडा टेकाइयो, रुखमा बाँधियो, गोली हानियो र कसैलाई लास छुन दिइएन। मुक्तिनाथ अधिकारीले केवल एउटा विचार बोकेका थिए, जुन विचार नेपाली कांग्रेससँग जोडिएको थियो। त्यो विचार छाड्छु भनेको भए आज तपाईँ हामीसँग यही हलमा हुनुहुन्थ्यो होला। म सम्झन्छु कोहलपुरमा केही वर्ष अगाडि एउटा कार्यक्रममा गएको थिएँ। कार्यक्रममा जाँदै गर्दा नेपाल विद्यार्थीको कार्यक्रममा एउटा आमालाई सम्मान गरियो। आमाको आँसु पनि थिएन आँखामा, आँसु धेरै पहिला सकिसकेको थियो। साथीहरूले बताए 58-59 सालमा माओवादीहरूले घरमा आएर उनको छोरा चोकबहादुरलाई मारे मात्र होइन, आमालाई बोलाएर भने तिम्रो छोरा मारेको तिमीले हेर्नुपर्छ भनेर आमाको अगाडि मारे। त्यो आमालाई हामीले सम्मान गर्यौँ। मेरो साथी दीपक हमाल गोर्खाको मसँगै पढेको, म यहाँ भ्रिकुटी मण्डपमा एउटा कार्यक्रममा अन्तर्वार्ता दिँदै गर्दा उसले चिट लेखेर मलाई पठायो र उसले मलाई भन्यो, मञ्चमा तपाईँसँगै बस्नुभएको सांसदले मेरो आँखा अगाडि मेरो बाको छातीमा सङ्गीत रोपेको थियो। तपाईँ सँगै मञ्चमा हुनुहुन्छ, एकपटक सोधिदिनुहोस् मेरो बाको अपराध के थियो भनेर सोधेको म सम्झन्छु। त्यस्ता थुप्रै साथीहरू हाम्रो बिचमा हुनुहुन्छ कि कोही कसैले पनि, चाहे 2006 सालमा होस्, चाहे त्यो 30 वर्ष होस्, चाहे अहिले पछाडि होस्, कसैले पनि आफ्नो बारेमा सोचेको होइन, अरूको बारेमा सोचेको, मको बारेमा सोचेको होइन, हामीको बारेमा सोचेको। त्यसैले आज हामीले काङ्ग्रेसमा भनिरहेका छौँ, हामीभित्र म भन्ने नारा त्यसै आएको होइन। यो नेपाली कांग्रेस पार्टीको एउटा सदस्य हुने कुरामा मलाई गौरव छ।
म पार्टीको महामन्त्री हुन्छु हुन्न मलाई थाहा छैन। यो पार्टीको मेरो राजनीतिक यात्रा पदीय जिम्मेवारीको हिसाबले कहाँ गएर टुङ्गिन्छ त्यो पनि मलाई थाहा छैन। जहाँ गएर टुङ्गियोस् यति मलाई थाहा छ। अर्को 10-15 वर्ष यो पार्टीको सदस्य भएर क्रियाशील सदस्य भएर काम गर्छु। 10-15 वर्ष बसेर काम गरेर नेपाली कांग्रेसको राजनीतिक यात्रालाई विश्राम दिँदै गर्दा मेरा दुईटा छोरीहरू जो सानसाना छन् अहिले ती 20-21 वर्षको भएका हुनेछन्। तिनीहरूलाई लिएर म काठमाडौँको सडकमा घुम्दै गर्दा वा नेपालको कुनै कुना कन्दरमा जाँदै गर्दा यति मात्र भए पुग्छ, परबाट कसैले देख्दै गर्दा बडो मायाले एकपटक जय नेपाल भनेर भन्दै पुग्छ। मायाले त्यति भन्दै पुग्छ। अनि कुनै एउटा नेपाली नागरिकले यति भन्दै पुग्छ। त्यहाँ भूतपूर्व के झुन्डिन्छ? भूतपूर्व मन्त्री, भूतपूर्व प्रधानमन्त्री, भूतपूर्व सांसद, भूतपूर्व महामन्त्री केही चाहिँदैन। त्यतिखेर त्यो भूतपूर्वको अर्थ हुँदैन। त्यो बेलामा त्यहाँ माया हुन्छ कि हुँदैन, त्यहाँ सम्मान हुन्छ कि हुँदैन। अनि मलाई माया र सम्मान गर्दै गर्दा यति मेरो छोरीहरूलाई लागोस्, त्यति मात्र लागोस् मेरो छोरीहरूलाई कि मेरो बा जुन पार्टीमा बसेर काम गरे, उसले आफ्नो समयको बेलामा जुन काम गर्यो त्यो कामले कहीँ न कहीँ हामीलाई टेक्ने आधार एउटा बनाइदियो भन्ने त्यति भएदेखि म आफ्नो राजनीतिक जीवन सार्थक भएको ठान्छु। र त्यो यात्रामा हामी सबैको सहयात्रा सँगसँगै हुन्छ भन्ने कुराको विश्वास हुने गर्दछु। यही पृष्ठभूमिमा आज म तपाईँहरूको अगाडि नेपाली कांग्रेस पार्टीको यो गौरवशाली पार्टीको महामन्त्रीको उम्मेदवारको रूपमा प्रस्तुत भएको छु। मैले भर्खर भने मलाई म महामन्त्री हुन्छु भन्ने मलाई थाहा छैन। मेरो लागि त्योभन्दा महत्त्वपूर्ण कुरा यो पार्टीमा क्रियाशील भएर यो पार्टीको मार्फतबाट जीवनको जनताको जीवनमा के बदलाव ल्याउने कुरा महत्त्वपूर्ण कुरा हो। त्यो कुरामा अझै बढी गर्न सक्छु कि भनेर आज म महामन्त्रीको उम्मेदवारको रूपमा प्रस्तुत भएको छु। मेरो आदर्श, मेरो कुनै शर्तको सम्बन्ध छैन योसँग। तपाईँ हामी सबै निशर्त सम्बन्ध छ। हामी यो उज्यालो भएको, यो सफा भएको, यो पवित्र भएको, अझै बढेको मात्र हेर्न चाहन्छु। तर यो भनिरहँदै गर्दा यही पार्टीभित्र बसेर अझ बढी योगदान पुर्याउन सकिन्छ कि भन्ने विश्वास गर्दछु। किनभने पार्टी सँगसँगै के पनि भने पार्टी माध्यम पनि हो। एउटा पार्टीको उद्देश्य हुन्छ। हामीले हाम्रो पार्टीको उद्देश्यमा सदस्यता लिँदै गर्दा भनेका छौँ राष्ट्रियता, लोकतन्त्र, समाजवादको आदर्श एवं सिद्धान्त अनुरूप बहुलवादमा आधारित सङ्घीय लोकतान्त्रिक गणतन्त्रात्मक व्यवस्थाको माध्यमबाट हामी आर्थिक सामाजिक परिवर्तन गर्न चाहन्छौँ, न्यायपूर्ण गतिशील समाज निर्माण गर्न चाहन्छौँ भन्ने कुरा सङ्कल्प गरेर शपथ खाएर हामीले काङ्ग्रेसको सदस्यता लिएको। अर्थात् हामी काङ्ग्रेसको सदस्य किन भयो? हामी बदल्न चाहन्छौँ। के बदल्न चाहन्छौँ? जनताको अवस्था बदल्न चाहन्छौँ। हामी जनताको जीवनको स्तर बदल्न चाहन्छौँ। र मलाई विश्वास नेपाली कांग्रेसले आजको दिनमा सबैभन्दा भरपर्दो माध्यम हो जसलाई प्रयोग गरेर, जोसँग भएको शक्तिको यसको समुचित सदुपयोग गरेर यो गर्न सकिन्छ भन्ने कुराको विश्वास, हाम्रै जीवनकालमा गर्न सकिन्छ भन्ने कुराको विश्वास। म घुमिरहन्छु। म वर्षमा आधा जति नेपालका विभिन्न ठाउँमा पुगिरहन्छु। नेपालभन्दा बाहिर रहेका नेपाली साथीहरूसँग पनि भेटघाट गरिरहन्छु। उनीहरूसँग सङ्गत गरिरहँदै गर्दा चाहे एउटा युवा होस्, चाहे कोही वयस्क होस्, चाहे पाका उमेरका नेपाली नागरिकहरू सधैँभरि एउटा प्रेरणा बोकेर फर्कने गरेको छु। म जनआन्दोलनमा सहभागी भएको दिनलाई पनि कसरी सम्झन्छु भने नेपालीहरूभित्र एउटा हुटुटी छ। नेपाल बदल्न सकिन्छ भन्ने कुराको एउटा हुटुटी छ। त्यसले प्रेरित गरेको छ। होइन भने पटक पटक लाखौँ मान्छे, सयौँ मान्छे सडकमा आन्दोलनको नाममा किन आउँछ? त्यो आन्दोलनले जे परिणाम दिन्छ त्यो परिणामले अवस्था बदलिन्छ भन्ने कुराको विश्वासले आउँछ। अरू कसैले बदलिदिने होइन, मैले बदल्नुपर्छ, मेरै सहभागिताले बदलिन्छ भन्ने कुराले विश्वास गर्छन्। त्यस कारणले गर्दा आउँछन्। यत्रो उत्साह छ, यत्रो ऊर्जा छ, यत्रो उत्साह र ऊर्जा हुँदै गर्दा पनि हामी अवस्था बदल्न भने सकिरहेका छैनौँ। किन? कहीँ न कहीँ चुकिरहेका छौँ। हाम्रो पार्टी नेपाली कांग्रेसले त्यो चुकेको ठाउँलाई समात्न सक्छ। जहाँ पहल छ त्यसलाई टाल्न सक्दछ भन्ने कुराको मेरो विश्वास हो। 2074 सालमा जतिखेर चुनाव भयो, नेपाल कम्युनिस्ट पार्टीको सरकार बन्यो। यसै गरिकन काङ्ग्रेसको तर्फबाट संसदको रोस्टरमा उभिएको थिएँ सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओलीलाई बधाई दिनको लागि। मेरो मनभित्र केही संशयहरू थियो, ईर्ष्या पनि थियो, कता कता अलिअलि डर पनि लागेको थियो। तर प्रधानमन्त्री केपी ओलीलाई शुभकामना दिँदै गर्दा कहीँ न कहीँ म भित्रको नेपाली नागरिकको मनमा एउटा विश्वास थियो कि एउटा नयाँ यात्राको थालनी भएको छ। अब 4 वर्ष नेपाल कम्युनिस्ट पार्टीको सरकार चल्छ, 5 वर्ष चल्छ। 5औं वर्षमा गएर आवधिक चुनाव हुन्छ। यो 5 वर्ष नेपाल कम्युनिस्ट पार्टीको सरकारले कामहरू गर्छ। ती कामहरू असल कामको समर्थन गरौँला, खराब काममा प्रश्न उठाउँला।
र 2079 सालको निर्वाचन पछाडि भने नेपाल कम्युनिस्ट पार्टीको सरकारले भन्दा उत्कृष्ट काम गर्न सक्छौं भन्ने तयारीका साथ जनताको बीचमा गएर दाबी गरौँला भन्ने लागेको थियो। त्यही लागेर मैले रोस्टममा उभिएर प्रधानमन्त्री केपी शर्मा ओलीलाई बधाई दिँदै भनेको थिएँ, तपाईको सबै शानदार काममा समर्थन, तपाईको सबै गलत काममा प्रश्न, अनि त्यसपछि निरन्तरको खबरदारी। सायद त्यस्तो भएको भए आज हामी भिन्न परिवेशमा अधिवेशनमा चर्चा गरिरहेका हुन्थ्यौँ होला। आज 2078 साल मङ्सिर, अर्को वर्षको मङ्सिरमा चुनाव आउँथ्यो, नेपाल कम्युनिस्ट पार्टीको सरकार भइरहेको हुन्थ्यो, 6 वटा प्रदेशमा उसको सरकार, एउटा प्रदेशमा अर्को दलको सरकार, हामी प्रतिपक्षमा। हामी यतिखेर के भनिरहेका हुन्थ्यौँ? अब 79 सालमा चुनाव हुन्छ, त्यो चुनावको तयारी गर्नुपर्छ, यो चुनावमा हामीले नेपाल कम्युनिस्ट पार्टीले भन्दा राम्रो काम गर्ने योजनाका साथ जानुपर्छ, निर्वाचन जित्नुपर्छ भनिरहेका हुन्थ्यौँ। त्यस्तै भइदियोस् भन्ने चाहना थियो। आज हाम्रो पार्टीको नेता प्रधानमन्त्री शेरबहादुर देउवा हुनुहुन्छ, तर हामी चाहन्थ्यौँ, प्रधानमन्त्री शेरबहादुर देउवा पनि चाहनुहुन्थ्यो कि नेपालमा यतिखेर नेपाल कम्युनिस्ट पार्टीकै सरकार रहेर स्थिर सरकारका साथमा यो अवधिको सदुपयोग भएर हामी प्रतिपक्षीय भूमिका निर्वाह गरेर 5 वर्षपछिको आवधिक निर्वाचनमा सरकारको परिवर्तन गर्ने एउटा सङ्कल्पका साथ आउने अवस्था बनोस् भन्ने कुरा हामी सबै चाहन्थ्यौँ। तर त्यस्तो भएन। आज 2078 सालमा हाम्रो सरकार छ, प्रदेशमा पनि सरकार छ, तर हाम्रो चाहना यो थिएन। हाम्रो चाहना अहिले पनि होइन। हाम्रो चाहना नहुँदै पनि यस्तो अवस्था आयो। नेपाल कम्युनिस्ट पार्टी, त्यो पार्टीको नेता प्रधानमन्त्री ओलीको अहङ्कारको कारणले, अयोग्यताको कारणले गर्दा हामी सुङ्गो नेपाल र हामी सब खास गरेको एउटा पुस्ताले नै करिब त्यसको सजाय भोग्नुपर्ने अवस्था बनेको छ। आज हाम्रो अवस्था कस्तो छ? सरकार बदलिने कुरा ठुलो कुरा होइन। हामीले यो जुन अवस्थामा आज हामीहरू छौँ, जुन खालको अस्थिरताको बिचमा छ, अदालत हेर्नुहोस्, संवैधानिक निकायहरू हामीहरू हेरौँ, हाम्रो दलहरू कसरी बनेका छन्, कसरी टुटेका छन्, कसरी बनेका छन्, यी कुराहरू हेरौँ। आज हामी जस्तो अवस्थामा छौँ, यस्तो अवस्था आउँछ भन्ने हामीले सोचेकै होइन। एकातिर यस्तो अवस्था छ, अर्कोतिर लोकतान्त्रिक संस्थाहरू एकपछि अर्को धराशयी र कमजोर बन्दै गएको छ। नेपाल आज जुन ठाउँमा छ, जस्तो भू राजनीतिक अवस्थामा छ, हामी सबैले सोचेका थियौँ हाम्रो यो भू राजनीतिक अवस्था, भारत र चीनको बिचमा रहेको हाम्रो अवस्था हाम्रो शक्ति हो, हाम्रो सामर्थ्य हो, यसको प्रयोग गरेर नेपालले आफ्नो हितमा थुप्रै कुरा लिन्छ भन्ने हामीले सोचेका थियौँ र नागरिकहरूमा एउटा उत्साह हुन्छ भन्ने सोचेका थियौँ। तर ठिक उल्टो भएको छ। देशभरि साथीहरू भेट्छु, कार्यक्रममा जान्छु, साथीहरूलाई भेट्छु, एउटा ठुलो निराशा छ, एउटा ठुलो छटपटाट छ। किनकि हामीले भन्यौँ 2060 सालमा यही हलमा कतिपटक कार्यक्रम गऱ्यौँ हामीले, यही हुनुहुन्छ बोल्ने वक्ता, हामीले के भन्यौँ? एउटा आन्दोलन हुन्छ, एक दिनमा, एक युगमा एक दिन एकपटक आउँछ, आन्दोलन हुन्छ, संविधान सभा आउँछ, सब ठिक हुन्छ भन्यो। आन्दोलन सफल भयो अनि हामीले भन्यौँ अब शान्ति प्रक्रिया हुन्छ, सब ठिक हुन्छ। शान्ति प्रक्रिया भयो भने हामीले भन्यौँ अब संविधान सभाको चुनाव हुन्छ अनि सब ठिक हुन्छ। संविधान सभाको चुनाव भयो भने हामीले भन्यौँ अब संविधान बन्छ अनि ठिक हुन्छ। संविधान बनेपछि भन्यौँ हामीले चुनाव हुन्छ अनि ठिक हुन्छ। चुनाव बनेपछि भन्यौँ अब एउटा पार्टीको स्थिर सरकार आउँछ अनि ठिक हुन्छ। स्थिर सरकार आयो, ठिक भएन। अब हामीसँग भन्ने कुरा धेरै रह्यो। नागरिक निराश भएका छन्, एक प्रकारले विश्वास गुमाएका छन्। हाम्रो राष्ट्रिय आत्मविश्वास एक प्रकारले सङ्कटमा परेको छ। तपाईँहरूले सुन्नुभएको छ, चिया पसलमा, टोलमा, चोकमा, चौतारामा संविधानमाथि प्रश्न उठ्न थालेको छ, व्यवस्थामाथि प्रश्न उठ्न थालेको छ। यस्तो अवस्थामा काङ्ग्रेसको अधिवेशन हुँदैछ 78 सालमा, अगाडिको बाटो के हुन सक्छ? अगाडिको बाटो हामी काम गर्न नसक्ने एउटा चक्रमा, गोल चक्रमा फसिराख्न सक्दछौँ, वा हामीले काम गर्न सकेनौँ भन्ने नाममा फेरि व्यवस्थामाथि प्रश्न उठ्ने अवस्था। फेरि व्यवस्था बदलौँ, काम लागेन, संविधान काम लागेन, संघीयता काम लागेन। यो के जसरी हामीले 48 साल पछाडि संसदीय व्यवस्था काम लागेन भनेर एउटा अस्थिरताको जन्जिरमा हामीहरू पर्यौँ, वा 15 साल पछाडि संसदीय व्यवस्था काम लागेन भनेर पञ्चायतको एउटा चक्रव्यूहमा हामी 30 वर्ष पर्यौँ। नेपालमा प्रत्येक पटक हामी आन्दोलन गर्छौँ, सफलता प्राप्त गर्छौँ, अनि हामी डेलिभर गर्न सक्दैनौँ। अनि डेलिभर गर्न नसक्दै गर्दा पात्र, प्रवृत्ति, योग्यतामाथि प्रश्न नउठेर व्यवस्थामाथि प्रश्न उठ्छ, अनि व्यवस्था धरापमा पर्छ, अनि फेरि 10 वर्ष 15 वर्ष हामी जान्छौँ, गुमाउँछौँ, अनि फेरि आन्दोलन गर्छौँ। फेरि त्यही चक्रमा नेपाल पर्ने त होइन। हाम्रो अगाडिको प्रश्न यो अहिले प्रश्न, हाम्रो अगाडिको अर्को प्रश्न भनेको संसारभरिको डेमोक्रेसीमा धेरै ठाउँमा, चाहे त्यो संयुक्त राज्य अमेरिकाको योभन्दा अगाडिको राष्ट्रपतिको चुनाव होस्, चाहे त्यो ब्राजिलको चुनाव होस्, चाहे त्यो पोल्यान्डको चुनाव होस्, चाहे त्यो युक्रेनको चुनाव होस्, चाहे त्यो
पश्चिमका देशहरूको होस् चाहे त्यो दक्षिण अमेरिकाको देशहरूको होस्, हामीले के देख्यौँ पछिल्लो समयमा? लोकतन्त्रमा निर्वाचन जुन सबैभन्दा जनतालाई सार्वभौमसत्ता सम्पन्न बनाउने माध्यम हो, निर्वाचनमा एउटा नेता जान्छ, जनतालाई तर्साउँछ, कहीँ धर्मको नाममा, कहीँ जातको नाममा, कहीँ राष्ट्रियताको नाममा, कहीँ गरिबीको नाममा तर्साउँछ अनि जनता डराउँछ। अनि त्यो डरको उपचार म मात्र हो भनेर भन्दछ। डराएको जनताको आधारमा जनमत ल्याएर जनमतको दुरुपयोग गर्ने, लोक रिजाइ गर्ने एउटा डेमोक्रेट, एउटा पपुलिस्ट आउँछ जनताको निर्वाचनबाट र डेमोक्रेसी त्यसले खान्छ। अर्को सम्भावना नेपालमा त्यो हुन सक्दछ। यसको बिचमा हामी हाम्रो अधिवेशन गर्दैछौँ। त्यसैले म काङ्ग्रेसको महामन्त्रीको उम्मेदवारको रूपमा तपाईँहरूको बिचमा आफूलाई प्रस्तुत गर्दै गर्दा यो अधिवेशनपछि आउने काङ्ग्रेसले यो परिवेशमा जनताको बिचमा उभिएर दृढ विश्वासका साथ आफू मात्र विश्वास राखेर जनतालाई विश्वास दिलाउन सक्ने एउटा काङ्ग्रेस बनाउनुपर्छ भनेर प्रस्तावित गर्दैछु, जसले 78 सालदेखि 79 सालको मङ्सिरसम्ममा यो 1 वर्षभित्रमा मैले जति पनि सम्भावनाका कुरा गरेँ ती कुनै पनि सम्भावनाभित्र नेपाललाई पस्न र खस्न दिँदैन। कुनै पनि खालको दुर्घटनाबाट यसले जोगाउँछ। यो संविधान, यो व्यवस्था, यो संविधान, यो व्यवस्था कसैलाई पनि दुर्घटनामा पर्न नदिकन जोगाएर 1 वर्ष यो सरकार यसले चलाउँछ। यो सरकार जति पनि संवैधानिक संस्थाहरूको क्षयीकरण भएको छ त्यसलाई रोक्छ, त्यसलाई सबल बनाउँछ। हाम्रो अन्तर्राष्ट्रिय सम्बन्धहरूमा जसरी अप्ठ्याराहरू देखिएका छन् यसलाई सम्हाल्छ, निर्वाचन गराउँछ र यो 1 वर्ष सरकार चलाउँदै गर्दा जनताले गएको 4 वर्ष जे कुरा भोगेका छन् त्यो भोगेको ठाउँमा केही भए पनि राहत दिने, केही भए पनि सम्हाल्ने, केही भए पनि भरोसा दिने काम गर्छ। र यो 1 वर्षको 78 साल मङ्सिरमा हामी कुरा गर्दैछौँ। 79 साल मङ्सिरभित्र सबै निर्वाचन भइसक्छ। हामी यो बिचमा कुनै पनि खालको दुर्घटनामा नेपाललाई पर्न दिन्नौँ। हामी सम्हाल्छौँ। अघि दिल्लीजीले चर्चा गर्नुभयो, ओलीले यो गर्नुभयो, नेकपा एमाले गर्छ। अब काङ्ग्रेस यसका बारेमा टिप्पणी गर्दै काङ्ग्रेसले कसले के गर्यो छोडिदिन्छ त काङ्ग्रेसले भन्छ, कसले के गर्यो छोडिदिनु। हामी छौँ, काङ्ग्रेस छ, काङ्ग्रेस छ, यसलाई विश्वास गर्नु। यो देखिने काङ्ग्रेस हो, यो सुनिने काङ्ग्रेस हो। यो काङ्ग्रेसलाई भरोसा गर्नुहोस्, कोहीसँग डराउनु पर्दैन। कुनै पार्टी, कुनै लोक रिजाइ गर्ने कुनै व्यक्ति, कुनै पात्र वा कुनै प्रवृत्तिसँग डराउनु पर्दैन। हामी छौँ भनेर भरोसा दिने काङ्ग्रेस यो अधिवेशनबाट निकाल्ने हो। त्यसपछि हामीहरूमध्ये धेरै के भन्ने गर्छौँ, त्यसपछि चुनाव आउँछ अनि चुनाव जित्नुपर्छ। चुनाव 3 तहको जित्नुपर्छ म पनि भन्छु, चुनाव एकै जित्नुपर्छ म पनि भन्छु। तर नेपाली कङ्ग्रेसले यो अधिवेशनबाट मैले प्रस्ताव गरेको विषय हो, नेपाली कङ्ग्रेसले अधिवेशनमा आफैसँग प्रश्न गर्नुपर्छ, चुनाव जित्नुपर्छ होइन, हामीले गर्ने प्रश्न चुनाव किन जित्नुपर्छ? चुनाव हामी किन जित्ने? हामीले चुनाव जितेनौँ भने के हुन्छ? हामीले चुनाव जितेनौँ भने हाम्रो कोही दाइ वा म वा तपाईँ वा कोही सांसद हुने कुराबाट वञ्चित हुन्छ, प्रधानमन्त्री हुने कुराबाट वञ्चित हुन्छ, मन्त्री हुने कुराबाट वञ्चित हुन्छ। त्यो वञ्चित भयो भने के हुन्छ? त्यो वञ्चित भयो भने के गुमाउँछौँ? तपाईँले होइन, मैले होइन, काङ्ग्रेस मेरो लागि जन्मिएको पार्टी होइन। मैले सुरुमा भने काङ्ग्रेस अरूको लागि जन्मिएको पार्टी, आफू होइन अरू, म होइन हामी। हाम्रो अगाडिको प्रश्न, काङ्ग्रेसले चुनाव हार्यो भने के गुमाउँछ? मैले होइन, तपाईँले होइन, तपाईँ र म जस्तो सदस्यता लिएको एउटा काङ्ग्रेसको कार्यकर्ताले होइन, एउटा नागरिकले के गुमाउँछ, के पाउँदैन? यो प्रश्नको उत्तर यो अधिवेशनबाट काङ्ग्रेसले खोज्नुपर्छ र त्यो लिएर जानुपर्छ। र 2006 सालमा जसरी काङ्ग्रेसको एउटा सदस्य बन्दै गर्दा त्यो सदस्य कस्तो प्रश्न थियो हेर्नुहोस् त। त्यो 2006 सालमा काङ्ग्रेसको सदस्य बन्दै गर्दा उसलाई के थाहा थियो? उसलाई के थाहा थियो? म एउटा विचारसँग जोडिएको छु, आन्दोलनसँग जोडिएको छु, क्रान्तिसँग जोडिएको छु, म मारिन सक्छु, मलाई मतलब छैन। कहाँ पुगिन्छ थाहा छैन, तर कहीँ न कहीँ जहाँ पुगिन्छ, जुन दिन पुगिन्छ त्यो उज्यालै हुन्छ भन्ने थाहा थियो। त्योसँग जोडियो। 15 सालपछि पनि त्यही हो। अघि मैले चर्चा गरेँ माओवादीको युद्धको बेलामा पनि त्यही हो। आज हाम्रो अगाडिको प्रश्न फेरि त्यही नै हो। आज हामीले अब 2078 सालको अधिवेशनपछि काङ्ग्रेस पार्टी बलियो हुन्छ अनि यसले चुनाव जित्छ, केवल चुनाव जित्छ, केवल चुनाव जित्छ मात्र भन्यौँ भने हाम्रो पार्टीको नयाँ क्रियाशील भएको सदस्यले पनि के कुरा बुझ्दछ भने काङ्ग्रेस भन्ने पार्टीको जम्मा एउटा काम छ चुनाव जित्नु। अनि उसले जम्मा त्यही सोच्दछ चुनाव जित्नु मात्र यसको काम हो भने त्यसपछि त्यो जितिने चुनावभित्र म पनि पर्नुपर्दछ भन्ने सोच्दछ। अनि तल वडा अध्यक्ष हुने, वडा सदस्य हुने, मेयर हुने, प्रधानमन्त्री हुने, मन्त्री हुने, सांसद हुने भन्दा बाहेक
एउटा काङ्ग्रेसको सदस्यलाई काङ्ग्रेस हुनुको अर्थै लाग्दैन। किन हुनु, के को लागि? त्यसैले आज काङ्ग्रेसलाई एउटा नयाँ सपना चाहिएको छ, नयाँ सङ्कल्प चाहिएको छ, नयाँ कार्यक्रम चाहिएको छ। र मैले त्यस कारणले गर्दा महामन्त्रीको रूपमा म यहाँहरूको बिचमा 2070 सालको चुनावको बेलामा, आम निर्वाचनको बेलामा पार्टीमा मैले प्रस्तावित गरेको र त्यस पछाडिको अघिल्लो पटक नेपाली कांग्रेसको अधिवेशनमा पनि महामन्त्रीको उम्मेदवार हुँदै गर्दा यसै गरिकन यही हलमा प्रस्तावित गर्ने भनेर तयारी गरेको। तर श्रद्धेय नेता सुशील कोइराला स्वर्गवास भइसके पछाडि रोक्नु परेको कार्यक्रम म त्यो बेला सम्झन्छु। त्यसमा गएको 4-5 वर्षको मेरो आफ्नो अनुभवलाई राखेर थप यसलाई परिमार्जन र परिष्कृत गरेर मैले आफूले अगाडि तयार गरेको समुन्नत नेपाल सम्मानित नेपालीको एउटा कार्यक्रम प्रस्तुत गरेको छु। यो कार्यक्रम महामन्त्रीको रूपमा म नेपाली कांग्रेसमा प्रस्तावित गर्छु, किनकि कांग्रेसको महामन्त्री केवल महामन्त्रीको कुर्सीमा बस्ने मात्र होइन। कांग्रेसको महामन्त्री भनेको कांग्रेसको राजनीतिक लाइन, कांग्रेसको राजनीतिक कार्यदिशाको प्रस्तावक पनि हो। उसले गणगन गर्ने होइन, उसले यो भएन त्यो भएन भन्ने होइन, उसले प्रस्ताव गर्ने हो। यो महामन्त्रीको कुर्सी भनेको कुनै बेला गणेशमान बसको कुर्सी हो, कुनै बेला सूर्यप्रसादको, र कुनै बेला यो महामन्त्रीको कुर्सी भनेको कुनै बेला गिरिजाप्रसाद बसको कुर्सी पनि हो। यो महामन्त्रीको यो ठाउँबाट त्यो राजनीतिक लाइन प्रस्तावित गर्ने जिम्मा पनि महामन्त्रीको हो। सम्मानित नेपालीको कार्यक्रम मैले प्रस्तावित गरेको छु। म यसको बारेमा लामो जान चाहन्छु। मैले यसलाई तयारी गरेको सबै बुकलेट तपाईँहरूलाई म वितरण गर्नेछु पर्सि अधिवेशनको दिनमा, तर छोटकरीमा मात्र यसको बारेमा म चर्चा गर्छु। तपाईँहरू सबैले सुन्नुभएको छ, खास गरिकन एउटा पार्टी एउटा नेताको मुखबाट पटक पटक अबको हाम्रो कार्यक्रम समृद्ध नेपाल सुखी नेपाली। हाम्रो कार्यक्रम समृद्ध नेपाल सुखी नेपाली होइन, समुन्नत नेपाल सम्मानित नेपाली हो। एन्ड देयर इज अ फन्डामेन्टल डिफरेन्स। आधारभूत फरक छ यो कार्यक्रम। समृद्ध नेपाल के भयो भने समृद्ध हुन्छ नेपाल। नेपालमा एयरपोर्टको संख्या बढ्यो भने, नेपालमा चुचो रेल 2-3 आयो भने, नेपालमा पानी जहाज दौड्यो भने, नेपालको बाटोहरू फराकिलो भयो भने, धरहराको टुप्पोबाट हेर्न पाइयो भने, अनि भ्यू टावर बन्यो भने नेपाल समृद्ध हुन्छ। मैले कसैमाथि व्यङ्ग्य गरेको होइन, तपाईँले ध्यानपूर्वक सोच्नुहोस्। समृद्ध नेपालको परिकल्पनाकारले बोलेको एकपटक भाषणलाई त्यसभित्रका शब्दमा लयमा नजान्नुहोस्। त्यसले के को खोजी गरेको छ? यो यहाँ मात्र होइन, संसारको थुप्रै ठाउँमा थुप्रै नेताहरूले समृद्धिको सपना देखेका छन्। त्यो समृद्धिभित्र रेल छ, तर रेलमा चढ्ने मान्छेको बारेमा अत्तो पत्तो छैन। त्यो समृद्धिभित्र अग्लो भ्यू टावर छ, त्यो धेरै अग्लो भएकोले तल भुइँका मान्छेहरू देखिँदैन। यो समुन्नत नेपालको सपना हो। समुन्नत नेपाल कुनै गन्तव्य होइन, यो एउटा निरन्तरको प्रयत्न हो, यो एउटा राष्ट्रिय सङ्कल्प हो, निरन्तरको यात्रा। यसको पनि स्केल हुन्छ। आज हामीले समुन्नत नेपालको सङ्कल्प गर्दै गर्दा जब हामी 5 वर्षपछि अर्को अधिवेशनमा यहीँ उभिन्छौँ, नेपाल समुन्नतितर्फ कति अगाडि बढ्यो भन्ने कुरा नाप्ने हो। त्यो नाप्ने स्केल हुन्छ। वंशको आधारमा, जातको आधारमा, लिङ्गको आधारमा कसैले पनि प्राप्त गर्ने विशेष अधिकार आजभन्दा भोलिभन्दा पर्सि घट्दै गयो भने हामी समुन्नतितर्फ लाग्दै गयौँ भनेर हामी भन्दछौँ। कुनै पनि नेपाली कसको घरमा जन्मियो, कसको परिवारमा जन्मियो, कल्पना गर्नुहोस्, एकपटक आँखा चिम्म गर्नुहोस् त, सम्झनुहोस् त। कसैको पनि आफ्नो परिवारमा आश्रित भएको कुनै एउटा श्रमिक सम्झनुहोस् त, मजदुर सम्झनुहोस् त, र त्यसको परिवारमा आफूलाई जन्मेको कल्पना गर्नुहोस् त। आज त त्यो एकैछिन तपाईँ र मलाई के लाग्छ, आजको दिनमा तपाईँ र म आफ्नो योग्यताको कारणले गर्दा मात्र यहाँ उभिएका छौँ भन्ने लाग्छ। तर उसको परिवारमा एकपटक जन्मिएको, हाम्रो आमाको काखबाट म नजन्मेर म उसको काखमा, उसको आमाको काखमा जन्मिएको भए आज म कहाँ हुन्थेँ? यो अवस्था जस्ताको तस्तै राखेर सडक चौडा बनाएर त्यो समृद्धि हुँदैन। कसको घरमा जन्मियो, कसको परिवारमा जन्मियो, त्यसको आधारमा भाग्य र भविष्य ठोकेर रहने कुरा बदलियो भने बल्ल त्यो समुन्नतितर्फ गएको हुन्छ। प्रत्येक नेपालीसँग असीमित क्षमता छ। त्यो असीमित क्षमताको प्रयोग गर्नको लागि उसलाई न्यूनतम कुराहरू चाहिएको छ। शिक्षा, स्वास्थ्य, सुरक्षा, न्यूनतम कुरा चाहिएको छ। आजभन्दा भोलि त्यो बढ्दै गयो भने हामी समुन्नतितर्फ बढ्दै गयौँ भनेर भन्छौँ। हाम्रा विभेदका संरचनाहरू, हिंसाका संरचनाहरू घट्दै गयो, कमजोर हुँदै गयो भने हामी समुन्नतितर्फ बढ्दै गयौँ भनेर भन्छौँ। हामी फरक फरक जातिका मानिसहरू छौँ, फरक फरक भाषाका मानिसहरू छौँ। हाम्रो भाषा, जाति, धर्म, संस्कृति सबैमा गौरव गर्न पायौँ
अनि हाम्रो सामूहिकताको भावनाबाट नेपाली भएको कुरा म गौरव गर्दै जाने अवस्था बन्दै गयो भने हामी समुन्नतितर्फ लम्कँदै गयो भनेर भन्छौँ। त्यसैले समुन्नतिको स्केल र समृद्धिको स्केलमा फरक छ। यो स्केलमा नेपाली कांग्रेसले देशलाई अगाडि बढाउने हो। यो स्केलमा अगाडि बढाउँदै गर्दा मैले स्केलको कुरा त गरेँ, तर कुनै पनि राजनीतिक सङ्कल्प पुरा गर्नको लागि एउटा सैद्धान्तिक एउटा रूपरेखा चाहिन्छ, एउटा थियोरिटिकल फ्रेमवर्क चाहिन्छ। यसको थियोरिटिकल फ्रेमवर्क के हो? मैले प्रस्ताव गरेको छु। यसको थियोरिटिकल फ्रेमवर्क सामाजिक लोकतन्त्रको फ्रेमवर्क हो। म यो बेलामा जननायक बीपी कोइरालालाई सम्झन्छु। नेपाली कांग्रेसको संस्थापक नेता मात्र होइन, नेपालको राजनीतिक आन्दोलनको शिखर पुरुष, नेपालको 2007 सालको क्रान्तिको त्यसको क्रान्तिको स्रष्टा मात्र होइन। त्यो क्रान्तिको त्यो जुन चेतना नेपाली समाजले त्यहाँबाट अगाडि पायो, त्यो चेतनाको पृष्ठमा कोही थिए भने बीपी कोइराला र बीपी कोइरालासँग काम गर्ने आदरणीय नेताहरू हुनुहुन्थ्यो। तर बीपी कोइरालामाथि हामी कांग्रेसले पटक पटक अन्याय गरेका छौँ, खास गरिकन हाम्रो पुस्ताको कांग्रेस। हामी बीपीको फोटोमा माल्यार्पण गर्छौँ र के बिर्सन्छौँ भने बीपी एउटा दार्शनिक, बीपी नेपाली समाजको शिखर पुरुष, तर सँगसँगै बीपी एउटा पार्टीको नेता पनि हो। बीपी एउटा पार्टीको नेता हो जसले निरन्तर सिक्दै जानुभयो, फरक फरक परिवेशमा काम गर्नुभयो। म कहिलेकाहीँ साथीहरूले म एउटा उदाहरण समातेको हेर्छु। बीपीले एउटा सन्दर्भमा भन्नुभयो राज संस्थासँग हाम्रो घाँटी जोडिएको छ, तर त्यही बीपीले अर्को सन्दर्भमा के भन्नुभयो भने आधुनिक युगमा राजतन्त्र बोकेर हिँड्नु भनेको एउटा मुर्दा बोकेर हिँडेको जस्तै हो भनेर पनि भन्नुभयो। हामी कहिलेको बीपी पढ्यौँ? बीपीले कुन परिवेशमा कुन स्टेटमेन्ट दिनुभयो? यही कुरा समाजवादको सन्दर्भमा पनि हो। बीपी कोइरालाले कुनै एउटा सन्दर्भमा भन्नुभयो नेपालमा ठुल्ठुलो उद्योगहरू चाहिन्छ, पहिला औद्योगिक क्रान्ति गर्नुपर्छ, उदाहरण दिएर भन्नुभयो। वही बीपी कोइरालाले 2033 साल पछाडि, खास गरिकन जब नेपाल फर्कने बेलामा गान्धीको पछिल्लो समयको प्रभाव पछाडि बीपीले भन्नुभयो म अब ठुला उद्योगहरूको पक्षमा छैन, म सानसानो कुराको पक्ष। तपाईँले पढ्नुभएको बीपी कोइरालाको सम्झाउनुहोस् त। हामीलाई ट्र्याक्टर किन चाहियो? हामीलाई चाहिँ परिमार्जित हलो चाहिएको छ, त्यही बीपी कोइराला। तर हामी यो भन्दै गर्दा के बिर्सन्छौँ भने बीपी कोइराला एउटा क्रान्तिको नेता हुनुहुन्थ्यो, एउटा राजनीतिक दलको नेता हुनुहुन्थ्यो, एउटा पार्टीको कार्यकर्ता हुनुहुन्थ्यो र त्यो समयमा काम गरिराख्नु भएको थियो। बीपी आफै इभल्भ भइराख्नु भएको थियो, बीपी आफै बदलिराख्नु भएको थियो, सिकिराख्नु भएको थियो। एउटा काङ्ग्रेसले सोच्ने भएको भनेको त 2078 सालमा त्यस्तो डाइनामिक बीपी हुनुभएको भए कसरी सोच्नुहुन्थ्यो होला भनेर पो सोच्ने होला त हामीले त, कि त्यही अड्केर बस्ने। अनि बीपी कोइरालाको बाटो छोड्यौँ बीपी कोइरालाको बाटो छोड्यौँ भनेर दिनरात रोएर बस्ने, कि बीपी कोइराला हुनुभएको भए कुन बाटो हिँडाउनुहुन्थ्यो होला भनेर कल्पना गर्ने। बीपी कोइरालाको समाजवादको बाटो छोड्यौँ, बीपी कोइरालाले भनेको बाटो छोड्यौँ। सबैभन्दा बढी हामी कहिले रुन्छौँ? 2049 सालदेखि 2051 साल, 48 सालमा काङ्ग्रेसको सरकार बनेर 2051 सालसम्मको 3 वर्षको अवधिमा हामीले केही गल्ती गरेको, हामी केही कुरामा चुक्यौँ, हाम्रो पार्टीको द्वन्द्वको हामीले व्यवस्थापन गर्न सकेनौँ। तर नेपालको इकोनोमीमा हामीले हेऱ्यौँ भने आज नेपालको अर्थतन्त्र टिकेको छ भने त्यही 3 वर्षमा लिएको आर्थिक नीतिको कारणले गर्दा टिकेको छ। नेपालमा सबैभन्दा बढी उद्योग खोलिएको कहिले? 48 देखि 51 को बिचमा। तर एउटा कम्युनिस्ट पार्टीको कार्यकर्ता मञ्चमा उभिन्छ के भनिदिन्छ, ल हेर उद्योग बेचेर आउने काङ्ग्रेस, गीत गाइदिन्छ, बाँसबारी पनि बेच्यौ, गोरखकाली पनि बेच्यौ, यो पनि बेच्यौ, त्यो पनि बेच्यौ। अनि काङ्ग्रेस कपाल बनाउन थाल्छ, होला कि होला। अनि राति फर्केर के भन्छ भने काङ्ग्रेस राम्रो हुन्थ्यो, बीपीको बाटो चटक्कै छाड्यो, बेच्यो, अर्काले भन्थ्यो पत्यायो। तर हामी कहिले के हेर्दैनौँ, हामी कहिले के पढ्दैनौँ, वा कहिलेकाहीँ त्यसको गहिराइमा पुग्दैनौँ कि 48 सालमा काङ्ग्रेसले सरकार बनाउँदै गर्दा सरकारले सञ्चालन गरिरहेको उद्योगहरूको वर्षको घाटा मात्रै जम्मा 12 अरब राजस्व उठाउँदै गर्दा 1 अरब रुपियाँ त घाटा मात्रै तिर्नु पर्थ्यो। त्यो बेलामा बीपी हुनुभएको भए त्यसै गरी, बीपी मात्र होइन अलिकति पनि सुजुद भएको कोही पनि नेताले त्यही नै गर्थ्यो। त्यो नगर्ने भएको भए नेपाल कम्युनिस्ट पार्टीको एकमाना सरकार हुँदै गर्दा उसले जुत्ता कारखाना किन खोलेन, उसले चुरोट कारखाना किन खोलेन, उसले कागज कारखाना किन खोलेन? हामी प्रश्न गर्दै हामी के भन्छौँ? उसले हामीलाई गीतमा कवितामा उसले व्यङ्ग्य गर्छ, बेच्यो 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 भन्छ, हामी पत्याउँछौँ, होला होला भन्छौँ। अनि आत्मग्लानीले हामीले त्यसलाई खिच्छ हामीलाई, किनभने हामीलाई एउटा तर्साइदिएको छ कि हामीले बीपीको बाटो छोड्यौँ। हो, थुप्रै कुरामा छाडेका छौँ, थुप्रै कुरामा चुकेका छौँ। कहाँ छाड्यौँ, कहाँ चुक्यौँ, त्यसको समीक्षा गरौँ, खोजौँ त्यसलाई। तर हामीले
जहिले पनि एउटा बास्केटमा हालिदिएर हामीले छोड्यौँ, हामी भत्क्यौँ भनेर भन्यो भने हामी कहीँ पनि पुग्दैन। त्यसैले सामाजिक लोकतन्त्रको एउटा थ्योरेटिकल फ्रेमवर्क मैले अगाडि प्रस्तावित गरेको छु। म यसको बारेमा पनि लामो जान चाहन्न, छोटकरीमा मात्रै भन्छु। सामाजिक लोकतन्त्रको राजनीतिक प्रणालीले उदार लोकतन्त्रको आधारभूत कुरालाई समात्छ, तर त्यतिमा मात्र योले पर्याप्त छ भन्ने मान्दैन। निर्वाचन भएर मात्रै त्यो सिस्टम डेमोक्रेसी हुँदैन। निर्वाचनमा मत हाल्न पाएर मात्रै हुँदैन। प्रत्येक मतको भ्याल्यु भयो भने मात्रै त्यो डेमोक्रेसी हुन्छ। निर्वाचनबाट आएको सरकारसँग असीमित अधिकार हुँदैन। सरकार स्वेच्छाचारी हुँदैन। सबैभन्दा बढी जवाफदेही सरकार हुनुपर्छ। त्यो सरकारसँग जवाफदेहिता पनि हुन्छ र त्यो सरकारले संविधानले दिएको सीमाको कहिले पनि उल्लङ्घन गर्दैन। त्यसले जम्मा एउटा काम गर्छ, संविधानले दिएको नागरिकको स्वतन्त्रतालाई, नागरिकको हक र अधिकारलाई विस्तारित गर्ने काम गर्छ। सामाजिक लोकतन्त्रले समानतालाई मन्त्रको रूपमा मान्दछ, तर समानता भनेको केवल प्रक्रियामा, कानुनमा, नारामा भएर मात्र हुँदैन। परिणाममा समानता चाहिन्छ, सारमान समानता चाहिन्छ। त्यसैले सामाजिक लोकतन्त्रले महिलाको कुरा गर्दै गर्दा, दलितको कुरा गर्दै गर्दा, अल्पसङ्ख्यकको कुरा गर्दै गर्दा, अपाङ्गताको कुरा गर्दै गर्दा केवल दया र सहानुभूति हेर्दैन, उसले उसको हक र अधिकारको आधारमा हेर्दछ, किनकि त्यसबाट मात्रै परिणाममा समानता प्राप्त हुन्छ। सामाजिक लोकतन्त्रले के मान्दछ भने सबैभन्दा बढी शक्ति व्यक्तिसँग छ, नागरिकसँग छ। एउटा व्यक्तिसँग यति असीमित क्षमता छ, त्यो क्षमतालाई मात्र फुकाइदियो भने सरकारले, बजारले, कसैले केही गर्नु पर्दैन। सबैले आफ्नो काम गरे हुन्छ, त्यही व्यक्तिले गर्छ। तर व्यक्तिसँग भएको त्यो असीमित क्षमता जुन छ, उपभोग गर्ने वातावरण बनाउनु पर्दछ। त्यो केवल कागजमा लेखेर मात्रै हुँदैन। स्वतन्त्रताका जति पनि बाधक छ, त्यो बाधक सबलाई त्यसलाई ठिक ठाउँमा लिएर आउनु पर्दछ। सामाजिक लोकतन्त्रले के भन्दछ भने शिक्षा, स्वास्थ्य जस्ता लोक कल्याणको विषय होइन, त्यो हो, तर त्योभन्दा बढी नागरिकको अधिकारको विषय हो, त्यो हो, तर त्योभन्दा बढी सामाजिक लोकतन्त्रले भन्दछ शिक्षा, स्वास्थ्य, सुरक्षा जस्ता विषयहरू लगानीको विषय हो। किन लगानीको विषय हो? किनकि सबैभन्दा बढी समाजमा सम्पन्नता कसले ल्याउँछ? व्यक्तिले ल्याउँछ। त्यो सम्पन्नता ल्याउने व्यक्ति तपाईँ पनि हो, म पनि हो। अघि मैले भनेको जस्तो अरू फरक झुपडीमा जन्मेको एउटा नागरिक पनि हो। झुपडीमा जन्मेको त्यो नागरिकलाई कल्याण गर्नु पर्दैन, दया गर्नु पर्दैन, सहानुभूति गर्नु पर्दैन। यति सोचे पुग्छ ऊ र म, तपाईँ र म जस्तै स्वतन्त्र हो। संविधानले उसलाई पनि बोल्न दिएको छ, हिँड्न दिएको छ, लेख्न दिएको छ। तर अशिक्षा, गरिबी, स्वास्थ्यमा उसको पहुँच नभएको अवस्था, यो सबै अवस्था उसको स्वतन्त्रताको प्रयोगको बाधक हो। अब हामीले लगानी गरेर त्यो बाधा हटाइदियो भने त्यो नागरिक सबल हुन्छ। त्यो सबल नागरिक आफैले सम्पन्नता सृजना गर्छ। त्यो सम्पन्नताको भोग तपाईँ र ममा जस्तै उसमा पनि हुन्छ। त्यो प्रत्येक नागरिकसँग त्यो क्षमता छ। त्यो क्षमताको प्रयोग गर्ने अवस्था हामीले बनाउनु पर्दछ। सामाजिक लोकतन्त्रले समाजभित्र यसरी गर्ने लगानीको माध्यमबाट सबैलाई सम्बोधन गर्दै न्यायपूर्ण अवस्था निर्माण गर्छ, जसको आधारमा समाजमा दीर्घकालीन शान्ति, स्थायित्वको अवस्था रहन्छ। सामाजिक लोकतन्त्रभित्र सबै जात, जाति, भाषा, भाषी, धर्मका सबै नेपाली आफ्नो भाषा, धर्म सबैको अभ्यास गर्न पाउँदछन्। सनातनदेखि चलिआएको हाम्रो धर्म परम्पराको रक्षा गर्दै, तर सँगसँगैमा व्यक्तिका सबै स्वतन्त्रताको पनि सम्मान गर्दै सबले समान ढङ्गले गौरवको अनुभूति गर्न पाउने अवस्थाको सृजना हुन्छ। यो सामाजिक लोकतन्त्रको सैद्धान्तिक रूपरेखा मैले 15वटा बुँदामा यहाँ प्रस्तावित गरेको छु, जसले अघि मैले भनेको समुन्न नेपाल र सम्मानित नेपालीको हाम्रो लक्ष्यलाई प्राप्त गर्ने अवस्था बनाउँछ। समुन्न नेपाल र सम्मानित नेपालीको यो लक्ष्य अब 78 सालको अधिवेशन पछाडि नेपाली कांग्रेसको लक्ष्य हो। जसरी 2006 सालमा कांग्रेसको मिसन के थियो? बिपीले सानो पर्चामा लेख्नु, हाम्रो ध्येय नेपालमा जनताको शासन स्थापित गर्ने। 2046 सालमा सर्वोच्च नेता गणेश मानले भन्नुभयो, हाम्रो मिसन पञ्चायतलाई फ्याँक्ने, जनताको शासन पुनर्स्थापित गर्ने। 60 सालमा शिखर पुरुष गिरिजाप्रसादले भन्नुभयो, हाम्रो ध्येय हिंसाको हालबाट नेपाललाई बाहिर निकाल्ने। 78 सालपछि कांग्रेसले भन्छ, हाम्रो ध्येय नेपाललाई समुन्नत बनाउने, प्रत्येक नेपालीलाई सम्मानित बनाउने। यो प्रत्येक नेपालीलाई समुन्नत र सम्मानित बनाउने ध्येयमा काम गर्दै गइसके पछाडि पार्टी आफै बलियो हुन्छ। पार्टीमा आफै नागरिक जोडिन आउँछ। चुनाव किन जित्ने?
यही समुद्र नेपालको लक्ष्यलाई पुरा गर्नको लागि जित्ने। बल्ल हाम्रो प्रश्नको उत्तर आयो। अब कोही साथी वडा अध्यक्ष नबने पनि हुन्छ, वडा सदस्य नबने पनि हुन्छ, कोही साथी प्रधानमन्त्री नबने पनि हुन्छ, किनकि काङ्ग्रेसको प्रत्येक सदस्य एउटा मिसनसँग बाँधिएको हुन्छ। अब यो मिसन पुरा गर्नको लागि अब काङ्ग्रेसलाई कार्यक्रम चाहिन्छ। अहिले भर्खर मैले उदाहरण दिएर भने कि शिक्षा एउटा उदाहरण हो। शिक्षामा गरिने कुनै पनि काम न्याय कल्याणको विषय होइन, लगानीको विषय। प्रश्न लगानीको विषय त हो, कता जाने कुरा प्रश्न भयो, तर कसरी भन्ने प्रश्नको उत्तर पनि 78 सालपछिको काङ्ग्रेसले खोज्नुपर्छ। किन अहिले एक कक्षामा भर्ना भएको विद्यार्थी 10 कक्षासम्म पुग्दै गर्दा 2/3 हाम्रो केटाकेटीले विद्यालय छोडिसकेका हुन्छन्। एक कक्षाको विद्यार्थी पास हुँदै 2, 3, 4, 5, 6, 7, 8मा पुग्छ। अनि 8मा पुगेर जब उसले कक्षामा हुन्छ, पढ्छ, उसले पढ्छ, तर उसले सिक्दैन। उसलाई गणित सोध्यो, गणित आउँदैन, विज्ञान सोध्यो, विज्ञान आउँदैन, नेपाली सोध्यो, नेपाली आउँदैन। हाम्रो तथ्याङ्कले त्यही भन्छ। हामी अरबौँ रुपियाँ खर्च गर्छौँ, तर परिणाम आउँदैन। नेपाली काङ्ग्रेसले नारामा त भन्यो शिक्षामा गरिने सबै खर्च लगानी हो भन्यो, तर कसरी गर्ने कार्यक्रम चाहिँ के हो? कसरी बदल्ने हाम्रो विद्यालय? के बदल्ने हो? शिक्षक बदल्ने हो कि पढाउने तरिका बदल्ने हो कि हामीले गर्ने खर्च बदल्ने हो कि? यो सबैको बारेमा काङ्ग्रेससँग सोच भएन भने, तयारी भएन भने कता जाने भन्ने चाहिँ थाहा भयो, दिशा थाहा भयो, तर कसरी जाने भन्ने थाहा भयो। कसरी जाने भन्ने कुराको तयारीका साथमा एउटा राजनीतिक दल बस्नुपर्छ। यो काङ्ग्रेस बस्छ। 78 सालपछिको काङ्ग्रेस यो सबै प्रश्नको उत्तर लिएर बस्छ। 78 सालपछिको काङ्ग्रेसले केवल, अब अधिवेशनपछिको काङ्ग्रेसले केवल नारा मात्र लगाउने होइन, कुनै पनि नेपाली खल्तीमा पैसा नभएको कारणले गर्दा स्वास्थ्यको अधिकारबाट वञ्चित हुँदैन भन्ने नारा लगाउने काङ्ग्रेसले कसरी भन्ने प्रश्नको उत्तर पनि बोकेर बस्छ। कुनै पनि नेपाली नेपालभित्र इच्छाले जान पाउँछ, तर नेपालभित्र रोजगारी नपाएको कारणले गर्दा म खाडी गएको हो भन्ने अवस्था आउन दिन्न भन्ने काङ्ग्रेसले त्यो रोजगारी नेपालभित्र सृजना कसरी गर्ने भन्ने प्रश्नको उत्तर पनि लिएर बस्छ। यो केवल राजनीतिक नारा मात्र भएको, त्यो नारालाई बोक्ने सिद्धान्त मात्र भएको होइन, कार्यक्रम पनि भएको पार्टीको रूपमा रहनेछ। र यो कार्यक्रमलाई सिङ्गो काङ्ग्रेसले बोक्नेछ। अनि एउटा काङ्ग्रेसको एउटा सदस्यले भन्ने छ, म मेरो उपस्थिति, मेरो काङ्ग्रेससँगको साइनो यही नारा पुरा गर्नको लागि हो, यही मिसन पुरा गर्नको लागि। सिङ्गो पार्टी पङ्क्तिले त्यो मिसनलाई बोक्नेछ, यो पार्टीको आत्मा हुनेछ। अब यो पार्टीको आत्मालाई चलाउनका निम्ति हाम्रो शरीर, हाम्रो काङ्ग्रेसको सङ्गठन, यसलाई पनि हामीले यसभित्र पनि एउटा नयाँ जागरण ल्याउनु पर्ने छ। यो पनि काङ्ग्रेसको महामन्त्रीको काम हो। काङ्ग्रेसको विधानले महामन्त्रीलाई दुईटा कुरा भन्छ। एउटा, यसको राजनीतिक लाइन के हो तिमी प्रस्ताव गर भन्छ। अर्को, त्यो राजनीतिक लाइनलाई बोक्ने तिम्रो सङ्गठन चलाउने तरिका के हो त्यो तिमी नेतृत्व गर भन्छ। मैले महामन्त्रीको रूपमा यो राजनीतिक लाइन प्रस्ताव गर्दै गर्दा यो राजनीतिक लाइनलाई बोकेर हिँड्ने काङ्ग्रेसको सङ्गठन कस्तो हो भन्ने कुरालाई पनि सँगसँगै राख्नुपर्ने हुन्छ। म अत्यन्त संक्षिप्त मात्र यसको बारेमा चर्चा गर्छु। सिङ्गो पार्टी पङ्क्तिले यो मिसनलाई बोक्छ। अब काङ्ग्रेस पार्टी, म अर्को कुनै पार्टीको नाम लिन्न, तर कुनै अर्को अमुक पार्टी जस्तो भन्दा फरक के हो भने पार्टी भनेको राज्यमा गएर राज्यको शक्ति र स्रोतको साधनको दोहन गर्ने दोहनकारी एजेन्सी होइन। पार्टीको कार्यकर्ता हुनु भनेको कहीँ कतै गएर कुनै, अहिले मैले भने कुनै लाभको पद लिएर, कुनै राजकीय जिम्मेवारी लिएर मात्रै त्यसको आधारमा मात्रै शक्तिको अभ्यास गर्ने कुरा होइन। पार्टी दोहनकारी संस्था होइन। पार्टी एउटा मिसनसँग बाँधिएको छ। कहिले सरकारमा होला, कहिले बाहिर होला, कोही साथी वडाको सरकारमा होला, कोही साथी बाहिर होला, तर त्यो मिसनतर्फ हाम्रो आफ्ना कामहरू गर्ने हो भनेर सिङ्गो नेपाली काङ्ग्रेसको सदस्यको रिओरिएन्टेसन, पुनर्अभिमुखीकरण यो काङ्ग्रेसले 78 सालपछिको अभियान यो अहिलेको हाम्रो अधिवेशनपछि गर्नेछ। नेपाली काङ्ग्रेससँग 9 लाखभन्दा बढी क्रियाशील सदस्य अहिले हामीहरू छौँ। 9 लाखभन्दा बढी। हेर्नुहोस् त, पर्सिको महाधिवेशनमा, भोलिको अधिवेशनमा लाखौँ मान्छे जम्मा आउँदैछौँ यहाँ भ्रिकुटी मण्डपमा। अस्ति वडाको अधिवेशन केही प्राविधिक कारणले फरक दिनमा भयो, तर नेपाली काङ्ग्रेसले आज देशभरिको 6000 भन्दा बढीको वडाको अधिवेशन भनेर एउटा सूचना काङ्ग्रेसको कार्यालयमा मुख्य सचिवले टालेको दिन देशभरिको 6000 भन्दा बढी वडामा 9 लाख भन्दा बढी क्रियाशील सदस्यहरू एकैचोटि बिहान घरबाट निस्कन्छन्। शनिबार पनि चाहिँदैन, बिदा पनि चाहिँदैन, सप्त छोडेर निस्कन्छन्, झरी परे पनि निस्कन्छन्, घाम लागे पनि निस्कन्छन्, जाडो पनि निस्कन्छन्, जान्छन् बुथमा, त्यहाँ जान्छन्, पार्टीको अधिवेशनमा सहभागी हुन्छन्,
मत हाल्छन्, नेतृत्व छान्छन्, कार्यक्रममा सहभागी हुन्छ। एउटा सूचनाको भरमा 10 लाख मान्छे केवल निस्कन्छ। यो शक्ति होइन। अनि यो शक्तिको प्रयोग के को लागि गर्ने? केवल चुनाव जित्नको लागि मात्रै गर्ने? पार्टी भनेको केवल चुनाव जित्नको लागि? तपाईँ पार्टीको हामी कार्यकर्ताहरू भनेको केवल चुनावसँग मात्र जोडिएका छौँ? होइन। अब हामीसँग एउटा मिसन छ। अब नेपाली कांग्रेसले उदाहरण एउटा, म जातीय छुवाछुतलाई खतम गर्छु भन्ने कांग्रेसको संकल्प किन? जातीय छुवाछुत भएको समाज समृद्ध होला, समुन्नत हुँदैन। त्यो छुवाछुतलाई खतम गर्छु भन्नको लागि उसँग कार्यक्रम छ। कसरी गर्ने भने त्यो कार्यक्रम लिएर ऊ सरकारमा गएर त्यो कार्यक्रम गर्न चाहन्छ। तर सरकारमा नहुँदै गर्दा पनि उसँग 9 लाख सदस्य छ नि त। उसँग यत्रो शक्ति छ नि, सानो शक्ति छ 9 लाख जना भएको। त्यो 9 लाखको शक्तिको उसले प्रयोग गर्नु पर्दैन। 10 लाख शक्ति भएको प्रयोग गर्नु पर्दैन। त्यो 9 लाख 10 लाख भएको शक्ति प्रयोग गर्न साथै हामीसँग के रहन्छ? त्यसले ल्याउने सिनर्जीले अरू लाखौँ मान्छेलाई सँगै परिचालित गर्छ। आज कांग्रेस, तपाईँ सबैले के भन्नुभएको छ? कांग्रेस अब चुनावमा एक्लै लड्छ। मैले के भने किन लज्जित छ? मैले भने चुनाव किन जित्ने भन्ने प्रश्नको उत्तर खोजेपछि अब हेर्नु होला। कांग्रेससँग 9 लाख क्रियाशील सदस्य, कांग्रेससँग 30 लाख मतदाता। तर कांग्रेसले 79 सालको चुनाव एक्लै जित्ने हो भने कांग्रेसलाई कति मतदाता चाहिएको छ? 45 लाख। 15 लाख मान्छे नयाँ कांग्रेससँग जोड्नु पर्ने छ। तपाईँ हामीले मात्र थपडी बजाएर त्यो आवाजले पुग्दैन। अब 15 लाख मान्छे थप्नु पर्ने छ। मधेसबाट पनि थप्नु पर्ने छ, पहाडबाट पनि थप्नु पर्ने छ, सहरबाट पनि थप्नु पर्ने छ, गाउँबाट पनि थप्नु पर्ने छ, किसान पनि थप्नु पर्ने छ, साउमाजन पनि ल्याउनु पर्ने छ, श्रमिक पनि ल्याउनु पर्ने छ, उद्यमी पनि ल्याउनु पर्ने छ, युवा पनि ल्याउनु पर्ने छ। 10औं लाख नौजवानहरू, तन्नेरीहरू पहिलो पटक मतदाता भएर आउँदैछन्। 48 सालमा केवल 15 वर्षको थिए। नेपाल विद्यार्थी सङ्घको सदस्यता पनि दिएन, धेरै रिभिजन भयो भनेर। बाल कांग्रेस बनायो। कांग्रेसको झन्डा बोकेर शनिबार हिँड्थ्यौँ, दमननाथ ढुङ्गानाको पोस्टर टाल्थ्यौँ। मलाई अहिले पनि नारा गुन्जन्छ मेरो काममा। हाम्रो क्षेत्र, हाम्रो सान, कांग्रेस रुख र प्रकाशमान भन्ने नारा लगाउँथ्यौँ। हाम्रो उम्मेदवार हुनुहुन्थ्यो उहाँ, त्यो हुनुहुन्थ्यो। हामी नारा लगाउँदै हिँड्थ्यौँ। तपाईँहरूमध्ये हामी थुप्रै मभन्दा अझ कान्छो साथीहरू यहाँ हुनुहुन्छ। कसरी सिकाएको थियो? गौरव लाग्थ्यो। कहिले कांग्रेसलाई भोट हाल्न पाइएला भन्ने लाग्थ्यो। पहिलोपटक भोट हाल्न पाउँदै, रुखमा भोट हाल्न पाउँदै, त्यो त गौरव लाग्यो। सम्झौँ त, त्यो बेलामा पार्टीको कार्यालय थियो? थिएन। जमलमा थियो, भाडाको थियो, यत्रो सानेबाको कार्यालय थियो। अहिले सानेबाको कार्यालयको बाहिर परिसरमा हेर्नु त, सबै गाडी घोडा सबै छ त हामीसँग। देशभरिको पार्टी कार्यालय छ, जग्गा छ, सदस्य छ, 9 लाख क्रियाशील छ, लेबी छ, यत्रो छ। तर भोट कति आयो? 30% भन्दा कम आयो। केही पनि थिएन। भोट कति आयो? 48 सालमा 40% आयो। किन? अघि भनेको पार्टीको के थियो? इमेज थियो। पार्टीको नेताको कद अग्लो थियो। पार्टीको साथीहरूसँग मिसन थियो। किन चुनाव जित्ने भन्ने कुराको उत्तर जनतासँग थियो। त्यसैले उसले के पनि हेरेन, कांग्रेसलाई रुखमा गएर चिन्ह छाप लगाइदियो। त्यति हाम्रो पार्टी बनाउ त। अब चुनाव जितिन्छ भनेर भाषण गर्नै पर्दैन। चुनाव आफै जितिन्छ। आफै आउँछन् मतदाता, लाइन लागेर आउँछन्। कांग्रेसलाई छान्न आउँछन्, रोज्न आउँछन्। कांग्रेस त्यो छान्न मन लाग्ने, रोज्न मन लाग्ने, कांग्रेससँग जोडिन मन लाग्ने कांग्रेस बनाउने, त्यो कांग्रेस बनाउने कुरा हाम्रो मिसनले बनाउँछ, हाम्रो कार्यक्रमले बनाउँछ। यो सँगसँगै महामन्त्रीको अर्को काम भनेको पार्टीको व्यवस्थापन पनि हो। पार्टीको व्यवस्थापन मूलतः केसँग जोडिएको छ? पार्टीभित्र विधानको शासनसँग जोडिएको छ। देशमा संविधानको शासनको वकालत गर्ने कांग्रेसले आफ्नो पार्टीभित्र विधानको शासन चलायो भने मात्रै देशमा संविधानको शासनको वकालत गर्ने नैतिक हैसियत राख्दछ। हामी अहिले कस्तो अवस्थामा छौँ? कोही साथीहरू अनसन बसिराख्नु भएको छ। म कसैलाई दोष दिन्न। यो नेता त्यो नेता पनि मेरो कुरा छैन। अहिले अधिवेशनको मुखमा कहीँ न कहीँ हामी सबैले गल्ती गरेका छौँ। म पनि त्यसको एउटा भागीदार हुँ। कहीँ न कहीँ पार्टी सञ्चालनमा हाम्रो कमजोरी भएको छ। किन? हामीले पार्टीलाई विधान सङ्गत ढङ्गले चलाएन। यो कस्तो पार्टी हो जुन पार्टीमा पार्टीको सदस्य बन्छु भन्दै गर्दा रुनुपर्छ? अरे बाबु, पार्टीको सदस्य बन्दै गर्दा थपडी बजाएर बोलाउनु पर्ने होइन र? आऊ कांग्रेसको सदस्य बन भन्नुपर्ने होइन। 9 लाख किन 10 लाख बन, 15 लाख बन, आऊ भन्नुपर्ने होइन। सदस्य बढी बन्यो, एउटाले अर्को बढी बनायो। कोही एकै कसैलाई दोष दिन्न। फलानुले सदस्य बढी बनाएकोले गर्दा कारबाही गरिमाऊ, अनसन बस्नु पर्यो। यो बस्ला त्यो बस्ला छोडिदियो। कहीँ न कहीँ त व्यतीत छ नेपाली कांग्रेसको यो अवस्था। मैले महामन्त्रीको रूपमा यसलाई बदल्ने हो। नेपाली कांग्रेसको अर्को समस्या भनेको हाम्रा बारेमा अरूले बोलिदिन्छ।
हामीभन्दा अगाडि गएर हाम्रो बारेमा काङ्ग्रेस भनेको यस्तो हो उसले बोलिदिन्छ। काङ्ग्रेस कस्तो हो भन्ने कुरा काङ्ग्रेसको मुखबाट नगएपछि अर्काले नै बोलिदिने हो। मैले अघि एउटा उद्योगको 48 सालपछि उदाहरण दिएर भने, एउटा मात्र उदाहरण हो, हजारौँ उदाहरण छ। यो विचित्रको देश होइन जहाँ चाहिँ 60% को हाराहारीमा मतदाताले नेपालमा कम्युनिस्ट पार्टीलाई मत हाले, करिब करिब 50% को हाराहारी। नेपाल कम्युनिस्ट पार्टीको एकल सरकार छ। त्यो नेपाल कम्युनिस्ट पार्टीको सरकारले आफै संसद भङ्ग गर्यो, आफै तोडफोड गर्यो। अब अहिले आफ्नो अहङ्कारले गर्दा त्यो संसद चल्नै दिन्न भनेर कसम खाएर बसेको छ, विद्या नष्ट सरकार चल्न दिन्न भनेर कसम खाएर। अनि उसैले दिनमा 5 ठाउँ गएर के भनेर भाषण गर्छ भने यो संसद चल्दै चलेन, काङ्ग्रेसले चलाउन सकेन भनेर भन्छ। अनि हामी ठाउँ ठाउँमा टेलिभिजनको अन्तर्वार्तामा होइन, खास कुरा के हो भने वास्तवमा निश्चित रूपमा संसद चलाउन खोजेको भन्नुपर्छ। उसले बोलेको कारण, हामीले हाम्रो बारेमा बोल्न नसकेको कारणले गर्दा। अब बोल्न सक्ने काङ्ग्रेस चाहियो, गर्न सक्ने पनि र बोल्न सक्ने पनि, बुझिने काङ्ग्रेस पनि चाहियो। बोल्ने भनेको कलाको कुरा मात्र होइन, बोल्ने भनेको विश्वासको कुरा पनि हो। आत्मविश्वास उभिएको ठाउँ सही छ भने सही ढङ्गले बोल्न पनि सकिन्छ। यो हामीलाई चाहिएको छ। नेपाली काङ्ग्रेस पार्टीसँग मैले अहिले पनि भने 9 लाख सदस्य भएको पार्टी आफैमा एउटा ठुलो सामाजिक आन्दोलन पनि हो। देशमा काङ्ग्रेसभन्दा ठुलो अर्को कुनै पनि, तपाईँले एनजिओ भन्नुहुन्छ, तपाईँले कुनै गैर सरकारी संस्थाको नाम लिनुहोस्, तपाईँ विभिन्न सामाजिक संस्थामा हुनुहुन्छ, कोही रोटरीमा, कोही लायन्समा, कोही जेसिसमा, कोही लियोमा, कोही विभिन्न क्लबहरूमा हुनुहुन्छ। म ती सबै संस्थालाई सम्मान गर्छु, त्यसले आफ्नो ठाउँमा आफ्नो काम गरेको छ। तर कुनै एउटा काङ्ग्रेसको सदस्यलाई म नेपाली काङ्ग्रेसको सदस्य हुँ, काङ्ग्रेसको सदस्य भएकोले म काङ्ग्रेस पार्टीबाट राजनीतिक काम गर्छु, तर सामाजिक काम गर्नको लागि चाहिँ मैले अर्को टोपी लगाउनु पर्छ भन्ने जुन अवस्था छ त्यसबाट बाहिर निकाल्ने हो। किनकि काङ्ग्रेसभन्दा ठुलो अर्को सामाजिक संस्था छैन। अरे बाबा, 9 लाख सदस्य भएको र समाज बदल्छु भन्ने भावनाले समर्पित भएको स्वयंसेवीहरूको संस्थाभन्दा ठुलो अर्को सामाजिक संस्था हुन्छ? हामीभन्दा ठुलो अर्को कुनै सामाजिक आन्दोलन हुनसक्छ? तर यसको शक्तिलाई बुझ्न सक्नु पर्यो, यसको शक्तिलाई प्रयोग गर्न सक्नु पर्यो। नेपाली काङ्ग्रेसभित्रको प्रत्येक एउटा सदस्य यो बिचको अवधिमा अब प्रशिक्षित हुन्छ, काङ्ग्रेसको कार्यक्रमको बारेमा प्रशिक्षित हुन्छ, काङ्ग्रेसको सिद्धान्तको बारेमा प्रशिक्षित हुन्छ र भोलि मौका पर्दै गर्दा कुनै बेलामा वडाको सरकार चलाउनु पर्यो पनि, मेयर भएर चलाउनु पर्यो पनि, प्रधानमन्त्री भएर चलाउनु पर्यो पनि, सरकार चलाउन कुर्सीमा बसेको दिन वडा सदस्य भएर चलाउनु पर्यो भने पनि के गर्न आएको हो भन्ने कुरा पहिले जानेर आएको हुन्छ, पहिले बुझेर आएको हुन्छ। त्यो प्रशिक्षित गर्ने काम पनि यो अवधिमा हामीले सँगसँगै गर्नुपर्ने छ। यसरी मैले महामन्त्रीको रूपमा, म बिस्तारै आफ्नो कुरा टुङ्ग्याउँछु, मैले महामन्त्रीको रूपमा 78 सालदेखि, मेरो लामो कुरा छैन, 78 सालदेखि 82 साल, 78 साल मङ्सिरको 27 गते अधिवेशन छ, 30 गते वा 1 गते परिणाम आउला। त्यो परिणामले तपाईँको माया विश्वासले मैले काङ्ग्रेसको महामन्त्री हुने मैले मौका अवसर पाएँ भने मेरो गन्ती त्यहीबाट सुरु हुन्छ। ठिक 4 वर्षपछि अहिलेको जस्तो 4.5, 5, 5.5 तन्कौ संविधान निर्वाचन आयोग भनेर होइन, ठिक 4 वर्षपछि अधिवेशन हुन्छ। प्रत्येक काङ्ग्रेसको सदस्यले एउटा आन्दोलनसँग त्यो जोडिन्छ, एउटा मिसनसँग जोडिन्छ। के को लागि काङ्ग्रेस, किन काङ्ग्रेस भन्ने कुराको प्रश्न उत्तर हुन्छ। काङ्ग्रेससँग प्रश्न होइन, काङ्ग्रेससँग उत्तर हुन्छ। काङ्ग्रेससँग समस्या होइन, काङ्ग्रेससँग समाधान हुन्छ। त्यो काङ्ग्रेस बनाउने हो। अहिलेको 1 वर्ष यसले सम्हाल्छ, एउटा राजनीतिक कार्यक्रम बोकेर जनताको बिचमा जान्छ र जनतालाई रुख चिन्हमा मत हालो लाग्ने काङ्ग्रेस बनाउँछ। शानदार ढङ्गले निर्वाचन जितेर आउँछ र अहिलेसम्म कुनै पनि सरकारले गर्न नसकेको डेलिभरी, सुशासन त्यो काङ्ग्रेसले गर्छ। किनकि ऊ प्रष्ट हुन्छ मेरो लक्ष्य समुन्नत नेपाल हो भनेर, ऊ प्रष्ट हुन्छ किनकि उसँग पहिले कार्यक्रम तयार भएको हुन्छ, ऊ प्रष्ट हुन्छ किनकि त्यो सरकारको कार्यक्रम बोकेर बस्ने कुनै पनि साथी व्यक्तिको लागि, मेरो लागि होइन, अरूको लागि, मलाई होइन, हामीको लागि भनेर त्यहाँ गएको हुन्छ। इमानदार भएर काम गर्छ। 4 वर्ष यो चक्रमले सरकार चलाउँछ। 82 सालसम्मको हाम्रो अवधि सकिन्छ। मेरो परीक्षा, तपाईँले मलाई यो परीक्षा उत्तीर्ण गराउनु भयो भने म त्योभन्दा अरू कक्षामा पढ्नको लागि योग्य हुन्छ कि हुन्न भन्ने, परीक्षा उत्तीर्ण भए योग्य भइन्छ, परीक्षा उत्तीर्ण नभए योग्य भइन्छ। जीवनको सबभन्दा महत्त्वपूर्ण राजनीतिक परीक्षा त्यहीँबाट सुरु हुन्छ। त्यसैले म एउटा गौरवशाली पार्टीभित्र एउटा ठुलो जिम्मेवारी लिनका निम्ति तपाईँहरूको बिचमा उभिएको छु। गिरिजाप्रसादले लगाएको जुत्तामा खुट्टा हाल्नु, कुनै बेला सुशील कोइरालाले लगाउनु भयो, त्योभन्दा पनि कुनै बेला गणेश मानजीले लगाउनु भएको जुत्ताभित्र खुट्टा हालेर काङ्ग्रेसको कार्यालयभित्र महामन्त्रीको रूपमा छिर्छु भनेर भन्ने कुरा त्यो सानो चुनौतीको कुरा होइन। तर त्यो आँट तपाईँले दिनुभएको आँट हो। योभन्दा अघिल्लो पटक पनि महामन्त्रीको उम्मेदवारको रूपमा प्रत्याशी थिएँ। साथीहरूले भन्नुभयो कुर मार्च गर्छ,
4 वर्ष कुर, अझै सिक, अझै सङ्गत गर, अझै पार्टीमा भिज हराएको काम गरेँ। आज 4-5 वर्ष पछाडि तपाईँहरूको बिचमा महामन्त्रीको उम्मेदवारको रूपमा प्रस्तुत छु। मेरो सभापति को हुनुहुन्छ मलाई अहिलेसम्म मलाई पनि थाहा छैन, तर यति कुरा भन्छु, म आफ्नो लागि मात्र मत माग्न तपाईँहरूको बिचमा पर्छु उभिन्न। किनकि म जसलाई सभापतिको मत हाल्छु, मैले सभापतिको उम्मेदवार उसैलाई मान्दछु र किन मत हाल्यो भन्ने प्रश्नको उत्तर पनि लिएर तपाईँहरूको बिचमा आउँछु। किनकि एउटा महामन्त्रीले यो राजनीतिक लाइन म अगाडि बढाउँछु, यो साङ्गठनिक लाइन म अगाडि बढाउँछु भनिरहँदै गर्दा के ख्याल गर्नै पर्छ भने पार्टीको मूल नेतृत्व भनेको फेरि पनि सभापति नै हो। जनताले नागरिकले काङ्ग्रेस भनेर हेर्दै गर्दा हेर्ने मुख्य नेतृत्वलाई नै हो। त्यो मुख्य नेतृत्वलाई हेर्दै गर्दाखेरि ठिक देखिएन भने, पार्टी सफा देखिएन, पवित्र देखिएन, अघि मैले भनेको जस्तो भरोसा गर्न योग्य देखिएन भने एउटा महामन्त्रीले उफ्रिएर कहिलेकाहीँ बिचसम्म मात्र पुग्न सक्छ, माथिको सिलिङ छुने अवस्था नआउन पनि सक्दछ। त्यस कारणले गर्दा त्यो काम गर्न सकिने, पार्टीलाई देख्ने, सुन्ने, बुझ्ने बनाउँछु भन्दै गर्दा पार्टीको मूल नेतृत्व पनि त्यससँग मिल्ने हुनुपर्दछ भन्ने ठानेर तपाईँहरूको बिचमा यो कुराहरू लिएर आउने नै छु। मैले अगाडि सारेका यी राजनीतिक मेरा आफ्ना प्रस्तावहरू, मेरो साङ्गठनिक प्रस्ताव जसको बारेमा विस्तृत रूपमा मैले मेरो आफ्नो दस्तावेजमा लेखेको छु, तपाईँहरूको बिचमा ल्याउँछु। यो किन तपाईँले पढ्न आवश्यक छ, किन म अनुरोध गर्छु भने पहिलाको काङ्ग्रेसको अधिवेशन कस्तो हुन्थ्यो? आज बस्ने केन्द्रीय समितिको बैठकले 4 वर्षको लागि सबै राजनीतिक कार्यक्रम पास गरेको हुन्थ्यो, साङ्गठनिक कार्यक्रम पास गरेको हुन्थ्यो। जो सभापति जितेर आए पनि, महामन्त्री जितेर आए पनि त्यो कार्यक्रमबाट मादिन्थ्यो। हामीले अहिले अलिकति फरक गरेका छौँ। अब नेता मात्र छानिन्छ, त्यो छानिएको नेता सभापति होस् कि महामन्त्री होस्, त्यसले अबको 3 महिनाभित्रमा फेरि सबैलाई बोलाएर अबको 4 वर्षको कार्यक्रम यो हो भनेर प्रस्ताव गर्नुपर्छ। तपाईँले थाहा पाउनुपर्छ, तपाईँले मत हालेर जिताउने सभापति, महामन्त्री वा अर्को कुनै साथीले त्यो 5 वर्ष 4 वर्ष पार्टी चलाउँदै गर्दा के सोचेको रहेछ भन्ने थाहा पाउनुपर्छ। किनकि हामीले अहिले पहिलाको भन्दा भिन्न ढङ्गले उसको सोचको आधारमा मत दिने भनेर अधिवेशनमा यस्तो बन्दोबस्त गरेका छौँ। त्यसैले मैले महामन्त्रीको मत माग्दै गर्दा म तपाईँको दाइ हुँ, म तपाईँको भाइ हुँ, म तपाईँको साथी हुँ, मैले यो गरेर आएँ भनेर होइन। मैले तपाईँहरूको बिचमा म 4 वर्ष भएँ भने म यो गर्छु भन्ने प्रस्तावको आधारमा लिएर आएको छु। मैले विद्यार्थी सङ्गठनमा बसेर काम गर्ने मौका पाएँ, मैले सांसद भएर काम गर्ने मौका पाएँ, संविधान सभाको सदस्य भएर काम गर्ने मौका पाएँ, छोटो समय मन्त्री भएर काम गर्ने मौका पाएँ, अहिले सांसद भएर काम, कहिले सरकार पक्षको सांसद भएको छु, कहिले प्रतिपक्षको सांसद भएको छु। यति कुरा भन्छु मेरो पार्टीको साथीहरूलाई, चाहे सडकको एउटा विद्यार्थी आन्दोलनको कार्यकर्ता होस्, चाहे प्रतिपक्षी बेन्चको सदस्य होस्, चाहे सरकारको मन्त्री होस्, मैले काङ्ग्रेसको एउटा पनि सदस्यको शिर निहुराउन दिएको छैन। यो केटो, यो साथी, यो भाइ, यो छोरा, यो दाइ काङ्ग्रेस हो भनेर भन्दै गर्दा यस्तो पनि काङ्ग्रेस हुन्छ भनेर भन्ने अवस्था मैले कहिले आउन दिएको छैन। भोलि महामन्त्री तपाईँको हुँदै गर्दा पनि तपाईँले मलाई मत हाले पनि नहाले पनि यति कुरा भन्छु, मैले काङ्ग्रेसको महामन्त्री भएर काम गर्दै गर्दा नेपाली काङ्ग्रेसको महामन्त्री गलत व्यक्तिलाई छानिएछ भनेर एक क्षण पनि तपाईँले सोच्ने अवस्था आउन दिनु छैन। किनकि मैले अघि पनि भने म फेरि यही कुरा दोहोऱ्याएर म आफ्नो कुरा टुङ्ग्याउँछु। म यही रातोपुलमा जुन घरमा जन्मिएको त्यही घरमा मेरो बाबा आमासँगै बस्छु। मेरो आमाले विद्यालय पढ्न पाउनु भएन, अहिले म आमालाई कहिलेकाहीँ जिस्काउँछु, आमालाई त्यस्तो लाग्दैन। अहिले मेरो बा धेरै भन्नुहुन्न, अहिले पनि सायद कतै पछाडि आएर सुनिराख्नु भएको होला, तर मलाई थाहा छ म जे गरिरहेको छु गरेको कुरामा मेरो बालाई पनि खुसी नलागेको छ भन्ने थाहा छ। मेरो श्रीमती जो अहिले पेसाले चिकित्सक छ, जसले घरभित्रको सबै अरू बाँकी व्यवहारहरू सम्हालिएको छ, मेरो राजनीतिक यात्रामा मलाई सम्पूर्ण रूपमा साथ दिएको छ। मेरो दाइ, मेरो एउटा काङ्ग्रेसको कार्यकर्ता भएकोमा आफ्नो बामाथि गौरव गर्न पाउलान् कि पाउने अवस्था मैले बनाउन सकौँला कि नसकौँला, त्यति मात्र होइन, त्यसले सिङ्गो नेपाली काङ्ग्रेसमाथि गौरव गर्ने काङ्ग्रेस बनाउन सकौँला कि नसकौँला र नेपाली नागरिक भएकोमा गौरव गर्ने अवस्था बनाउन सकौँला कि नसकौँला उद्वेलित गर्ने हो। त्यही सङ्कल्पका साथ काम गर्ने हो। त्यही सोच गाउँसम्मको यात्रामा जाँदै गर्दा काङ्ग्रेसको महामन्त्री भएर यो पार्टीको गौरवशाली यो गौरवशाली परम्परालाई मैले ठेस नपुर्याइकन यसलाई अगाडि बढाउनेछु, यसलाई थप समृद्ध बनाउनेछु भन्ने विश्वास लिएर शपथ खाएर तपाईँहरूको बिचमा उभिएको छु। 27 गते हुने पार्टीको अधिवेशनमा महामन्त्रीको उम्मेदवारको रूपमा तपाईँको बिचमा प्रस्तुत भएको छु। बाँकी रहेको तपाईँहरूको हातमा छ। तपाईँहरूले जिम्मा दिँदै गर्दा, त्यो जिम्मा दिँदै गर्दा तपाईँहरूको विवेकको मतलाई
कुनै पनि एउटा मतमाथि पनि अन्याय हुन दिन्न भन्ने सङ्कल्प गर्दै मेरो कुरा टुङ्ग्याउँछु। यो कार्यक्रममा आइदिनु भयो, यहाँहरू सबलाई धन्यवाद दिन चाहन्छु। धन्यवाद, नमस्कार, जय नेपाल।